ड्राइभर सिटमा बस्छु भन्ने छेत्री म बाहुन अब दुईजनै थियो नि दाजुभाइ नै हामी। तिमी त टपरै भइहाल्यो नि छोडा। ल अब अहिले चाहिँ म चाहिँ 5 बजे उठ्नु पर्ने हो अनि म चाहिँ लगभग कति भने 6:15-20 उठेँ। अब तयार सर भयो। अब यहाँ इन ड्राइभ गरेको छु। अब जान लाग्यो। अब आइसक्यो जस्तो लाग्यो। सो म हिँड्न लाग्यो। अब म इन ड्राइभमा आइसकेँ। अब साथलाई लिन जान लाग्यो। अब साथलाई लिएर तपाईँतिर लाग्ने भनेर सोचिरहेको हो। अन्नपूर्णतिर हजुर साथी त्यतैबाट हो। अगाडि बस्छौ त्यसो भने अगाडि बस्नु पर्यो। बस अब छोडिदिउँ यहीँ। त्यो राख्न ल राखेँ। सवारी भयो उहाँको। ड्राइभर सिटमा बस्छु भन्ने ड्राइभर सिटमा बस्छु भन्छ यार। हजुर म त दाइ सिट बेल्ट छैन। सिट बेल्ट त यो विदेश बस्न बानी लागेको यसलाई सिट बेल्ट चाहिन्छ। यहाँ नेपालमा हाम्रो ड्राइभर दाइहरूले त सिट बेल्ट लाउनुहुन्न। तैँले ड्राइभर तैँले हँसाइस् यार, एकदम हँसाइस्। अब मैले साथीलाई पिक गरेँ। अब हामी लाग्यौँ। अब हामी यहाँ बस पार्कनेर आइपुग्यो। अब बस पार्क आइपुग्यो। अब यता 11 नम्बरमा काउन्टरमा लाग्छ अरे ऊ चाहिँ। हाइसमै जाने बसमा भन्दा हाइसले छिटो पुऱ्याउँछ होइन। सोध त भनेपछि त 4-5 राउन्ड खाली दादा काठमाडौँ बेसी सरको हामीलाई चाहिन्छ। नेटा थान्सिङको छ कि छैन? छ एकैछिन नेटा थान्सिङ त्यही हेर्दा नेटा थान्सिङ कतै होला। सिट छ नि है। ल हामीलाई 2टा काटिदिनु पर्यो। तपाईँ के हो तपाईँ बेस टिकट सिकट लियो 2294 यो रहेछ। ल कहिले हो त टिकट? ल टिकट लियो 2294 गाडी रहेछ। यही गाडी हो। ल अब यहाँ गाडी साडी भरेर अब हामी चाहिँ हिँड्यो। अहिले ठ्याक्क माथिको गइ आइपुग्यो। अब गाडी एकदम तगडा हिँडिसक्यो। हामी चाहिँ लास्ट सिटमा साथी र म चाहिँ। अब के अरे लास्ट सिट पऱ्यो भनेर रिसाउँदैछ। अब रिसायो भने सिट काटिसक्यो, पैसा तिरिसक्यो, सक्यो। अब कपाल धुलो भयो। के खाने हो? फास्ट इजी क्याफे। ल खाजा यो आउनु लाग्यो। अब चना अन्डा साथी त सुरु भइसक्यो। खाऊँ अब खाजा त खाने हो। कुन पुग्यो? अब यहाँ खानासाना खाने कुरो भइरहेको, भात नखाने कुरो भयो। हेल्दी डाइट फलफुल खाने रे। कुन ठाउँ रहेछ यार यो थाहा पाइएन नि। धादिङ रे है। गर्मी हेर्दा देखिन्न त कहीँ नामै रहन्छ। ल हेर काँक्रा खाइरहेछ। 4 बाँदरले 2टा हातले खान्छ भने के हो? देख्नुभयो? ल हेर्नुहोस्
विदेशी बाँदर हो आज हामीले चाहिँ खाजा म चाहिँ ढेँडो बाँदर हो भन्छ होइन अब आजको हाम्रो खानकी यही हो यही खाने हो चामे पुग्नु पर्ने हो हैन अनि तपाईले यसो चिन्जान गरेको यताउता छ भने चाहिँ भनिदिनु पर्यो हामीलाई जसरी नि चामे पुर्याइदिनु पर्यो तपाईले फोन गरेर हुन्छ कि के गरेर हुन्छ मेसो पारिदिनु पर्यो ल अब यहाँ हामी चाहिँ गाडीबाट झरिसक्यो कसले चाहिँ ए हो र एकछिन बस्नु है त त्यहाँ गाडी भयो भने चाहिँ गर्नु पर्ला होइन चाहिँ बस्नु पर्ला अन्त कुनले चाहिँ हो चामे जानुपर्ने गाडी छ होइन हुन्छ कि हुन्न अब हुने भयो चाहिँ बस्ने हो होइन ए ल ल पैसा निकाल्ने थिएन अब पैसा निकाल्न जान्नु ल गाडी चाहिँ हामीले रेडी गरियो होइन राम्रो आउँदो रहेछ त म त हामी जाने गाडी चाहिँ यही हो बोलेर अब अरू बेला चाहिँ गाडी खासै यो रेगुलर चाहिँ गाडी कति बजी साँझ कति बजीसम्म लाग्छ यहाँ भन्न सकिन्न अनुशासित छैन त्यो नियम छैन होइन नियम भनेर कस्तो हुन्छ गाडी मान्छे भयो भने त गइरहन्छ नि त बेलुका 5 बजीदेखि छुट्दैन कि लास्ट गाडी हो लास्ट गाडी हो साथीहरू पनि हुनुहुन्छ होइन हामी दुईजना मात्र अहिले पनि दुईजना हामी त्यता होइन हामी चाहिँ कोतोबाट उता दुईजना मात्र दुईजना त दुईजना भयो नि त हो दुईजना मात्र त्यही त दुईजना अलि ठिक लाग्छ मलाई ल नाम भन्दिनु पर्यो यार तपाईँहरूले म सुमन घिमिरे हजुर कहाँबाट म चाहिँ भक्तपुरबाट घिमिरे हामी दाजुभाइ हो दाजुभाइ हो सही हो दामी यार दाजुभाइ नै यस्तो दाजुभाइ घुम्यो भने त रमाइलो पो हुन्छ त तिमी छेत्री म बाहुन अब दुईजनै त्यो पनि दाजुभाइ नै हामी तिमी त टपरै भइहाल्यो नि छोडा अब यहाँ हामी चाहिँ गाडीमा जाने भनेर अब रेडी गरेर कुन ठाउँमा यस्तरी गएर पहिरोमा यार डर लाग्ने पहिरो रहेछ अरे ट्याक्टा फस्यो भने के गर्ने हो आयो भने दुई साइडबाट पुरै टाइट गरेर ढोका लगाएको छ है खुल्न त खुल्छ टाइट हो नि त
सजिलो भयो नि जहाँ आफ्नो चाहिँ बेसिक सर्भाइभल जुन ड्युटी भयो नि त्यही बस्नु खोज्छ त्यो चाहिँ मैले त्यहाँ मुसलमान भइहाल्यो बङ्गाली प्रायहरू मुसलमान कन्ट्री भएर त्यो कुराहरू हेर्नलाई चाहिँ छैन त्यो कुराहरू भिजायो भन्नुपर्छ है यस्तै भिजायो नराम्रै हो के रहेछ ड्याम रिजर्भर हो कि के रहेछ रिजर्भर सिस्टमको रहेछ जस्तो मर्स्याङ्दी हो रहेछ यहाँ त कडा ड्याम साइड त्यसको रहेछ मर्स्याङ्दीको ड्याम साइड रहेछ मर्स्याङ्दी दामी रहेछ यो चाहिँ दुईटा खोला ए यो नाग्दी यो होला के उदाको ऊ होइन मर्स्याङ्दी यो चाहिँ नादी खोला कुन चाहिँ ए त पानीले गर्दा क्लियर भएको त बाटो हो कि आमाको आशीर्वाद होस् हामीलाई जय होस् ल यो बाल्देऊ यहाँ आमाले बाल्देऊ त यहाँ तिमीलाई केरा देखाउनु पर्यो भिडियोमा बत्ती नि का मेरो त मोबाइलै स्विच अफ के भएर अफ भयो तिम्रो मोबाइल अब यहाँ यो आमाले केरा दिनुभयो केरा खानलाई यो भोक लाग्थ्यो है अब यहाँ लाइट भएन गोप्रोको अगाडिको लाइटले हो कुन ठाउँमा हो यो आमा स्याङ्गे होला अब स्याङ्गे आउँदैछ म चाहिँ आइसकेँ आमा अब हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ के गरौँ के दिउँ के खोज्दैनको तिमी आमा लाइटर छ सक्यो आमा भयो ए आमाको घिउ लिनु पर्ने के हो के है धेरै कडा रहेछ नि खानु पर्यो कति केजी हो यो हजुर चामल हो घिउ पनि भन्दै हुनुहुन्थ्यो त घिउ पनि हो कुन ठाउँ हो जगत जगत हजुर वाटरफल ए अब रातिमा देखिन्न वाटरफल रहेछ भन्न भन्दै गर म आएँ म यता फल हेर्न जानु लाग्यो क्या यस्तो दामी फल देखिँदो रहेछ त यहाँ सही देखिँदो रहेछ यार
यहाँ फल्ने रहेछ अब अहिले चाहिँ नदेख्दो रहेछ यार माथि तेरो मोबाइल यताबाट देख्दैन होला अलिअलि देख्दो रहेछ कडा फल रहेछ यार यहाँ चाहिँ अहिले हामीले खाजा खान लागेको यहाँबाट देखिँदैछ अलिअलि यो चाहिँ भ्यू पोइन्ट रहेछ अब दिउँसोमा चाहिँ राम्रो देखियो होला है गाडीमा खासै राम्रो देख्दो रहेछ ए खाजा चाहिँ आयो खाजा खान लाग्यो अहिले चाहिँ तगडा भित्र रहेछ धारापानी ठ्याक्कै धारापानी आइपुग्यो हामी चाहिँ अहिले चाहिँ हाम्रो सामान झार्नुपर्ने भएर चाहिँ गरेको धारापानी आइयो अब यहाँबाट 1.5 घन्टा जस्तो लाग्छ अरे हामी पुग्नलाई चामे चाहिँ हेर अब अलि शरीरलाई नि बानी पार्नु पर्यो नि लेट्स सी अब कस्तो हुन्छ अब कति टाइम लाग्ला पुग्न हामीलाई अब कति टाइम लाग्ला पुग्न 2 घन्टा कति बज्यो र 2 घन्टा लाग्ने रहेछ धेरै भयो त यार होइन मान्छेले खुसी बनाइदिन्छ हैन म धेरै बोल्दिन हैन हो यो त हो मैले चाहिँ अगाडि गएर बस्नु भनेको चाहिँ यतै भोलि बिहान छोडिदिनु जिम्मा तपाईँको है त भोलि बिहान ढुक्क आउँछ त एउटा जग्गाले चारेको छोडेर फर्किने हो कि ए ल ल एकचोटि सधैँ पाइन्छ नि त हो म त्यसलाई हात गर्दिनँ ढुक्क हो ल होइन तपाईँकै भरमा हामी बसियो भन्नु खोजेको हैन पुऱ्याउँछु भन्छ मदरल्यान्ड होटल एन्ड रेस्टुरेन्ट दानाक्यू रे दानाक्यू नाम चाहिँ खैरी आएर राखेको नाम हो क्या हो ल रुम आइयो आऊ ल अब झोला चल्ला राख्नु पर्यो होइन आइयो मजाले केही कलेज छ कि तिम्रो कस्तो कलेज केही यस्तो गर्यो भनेर यस्तो गर्यो भनेर छैन सर हामी चाहिँ हैन चारटा खाना खाने बेला भयो यता बस्ने हामी ल जितेन खाना खान लाग्यो ल है सबैजनालाई हामीले दाल हाल्यो है This is bound to be a while. Your body is a wonderland. Your body is a wonderland. Use my hand. Your body is a wonderland.